Guys, welcome back to my video. So it's me Mansi Gurum. Welcome back to my channel. So it's me Mansi Gurum. So आज चाहिँ म बेगनास्ताल र रूपाताल जाँदैछु. So म चाहिँ दुईटा दाइ अनि मामा आथे ठुला आथे अनि आमा म जान्छु. So हामी चाहिँ स्कर्पियोमा जान लाग्यो. So हामी चाहिँ अहिले पछि भेटौँला गाइस स्कर्पियोमा. यस हाम्रो चाहिँ स्कर्पियो आइसक्यो. So म चाहिँ बाहिर रोक्न गएको छु. हामी चाहिँ बेगनास्ताल गएर माछा पनि खाने. So we are going. So this is our Scorpio la. So I will show you. So this is our Scorpio. हामीले बुक गरेको. अहिले पछि कि त बेगनास्तालतिर कि त बाहिरतिर गएर भेटौँला गाइस. बाइ बाइ. स्कर्पियो चाहिँ आउँदैछ टर्निङ ब्याक. पछि स्कर्पियोमा चढेर भेटौँला गाइस. बाइ बाइ. आइज तिमी आउनु स्कर्पियोमा चढिसक्यौँ. ल यो यता गरे यहाँ बस्छ बेगनास्ताल. So हामी चाहिँ उता गरेर उता मामा र दाइ आउँदै हुन्छ. So हामी चाहिँ अहिले पछि उतातिर गएर भेटौँला गाइस. बाइ बाइ. माछा मार्दै हो. आज चाहिँ कस्तो गर्मी नै छ. अहिले लैजाम ल जाँदा पर्छ कस्तो घाम छ. पछि उता गएर भेटौँला गाइस. किनकि घाम छ. सालपछि भेटौँला गाइस. उयो छाना भएको चढ्ने नि गाइस हामी चाहिँ डुङ्गा चढ्ने रे. Maybe half hour. So yeah. हामी चाहिँ 6 जना छौँ. 6 जना हैन 7 जना. 7 जना छ. कस्तो गर्मी हो क्या आजको दिन. यहाँ स्विमिङ खेल्न पाएको भए म स्विमिङ खेल्दिन्थेँ. So हामी चाहिँ पछि बोटिङ गर्ने बेलामा भेटौँला गाइस. बाइ बाइ. हामी चाहिँ यो ज्याकेट लानु त्यो बोटमा जाने हो क्या. त्यो ज्याकेट नलाउनु न आउनु खोइ सल ल हिँड्नु बिस्तारै हिँड्नु दाइ मामा अनि ठुला चाहिँ सबै चढिसक्नु के अरे. सो म आथे अनि आमा मात्रै बाँकी हुनुहुन्छ. सो हामी चाहिँ आधी घन्टा भने जस्तो लाग्थ्यो कि अरे. पछि 1 घन्टा भन्नुभयो कि क्या छातावाला. किनकि त्यत्तिकैमा बोट गऱ्यो भने त यस्तो घाम छ. त्यही पनि यस्तो हपअप भइरहेको. त्यही पनि के त्यस्तोमा के जाने भनेर चाहिँ हामीले चाहिँ त्यो के भन्छ छातावाला बोटलाई
त्यसमा जान लागेको हामी चाहिँ त्यहीँ चढेर भेटौँला है हुन त फेरि उतै ज्याकेट लाउँछ बोको सो उता ज्याकेट छ अनि ज्याकेट लाएर जाने which color हैन which color खै त ब्ल्याक रेड ग्रीन रहेछ यो लगाइदिन्छु ए अर्को ठाउँमा रहेछ my favorite color not this one okay के भइदियो मेरो favorite color purple yeah here we go so हामी चाहिँ पछि वहाँ बोर्डमा गएर भेटौँला गाइज बाय बाय Eta unggul, eta guy. 12 बजे मात्रै लाउँछ यो ठाउँ त्यस्तो नि हुन्छ र चिसा अब यो डोरीसँग के भयो त्यो एकछिन सुकिहाल्छ कति मजा हो शीतल है शीतलको हुँदो रहेछ त अघि नै त गाडीमा पप भइरहन्थ्यो मोबाइलमा अलिकति केयर हुनु है किन कसै पनि गयो मोबाइल चाहिँ खसेर गयो अलिक केयर हुनु होइन अलिकति केयर हुनु क्या मोबाइलमा अरू केही भयो होइन मान्छे त के गर्ने होला यो जतिर गयो भने कता गयो भने सो हामी चाहिँ उहाँ गएर भेट्नु मोबाइल चाहिँ त्यहाँ गरेर त्यहाँ भिडियो बनाउँदै हुनुहुन्छ यस्तो मजा के किन हो र त्यस्तो गर्ने भनेको डर लाउने जुत्तै भिजिसक्यो अरू जानु हुँदैन My suit condition. यहाँबाट फोन खस्यो त खस्यो यहाँ भित्र गयो त केही नि होइन खोलामा गयो भने त फोन त गयो के हुनु बाहिर डाँडा
मान्छे यता आधे गएर हामी थोरै फोटो छोटो भएर त्यो सानो मान्छे भएर नभएको ल ल म यतिकै मात्र अड्याउँछु ल भयो भने अब नघुमाउनु भयो छोड्दिनु यतिकै माछी भाइ ज्याकेट माछी भाइको भान्जा आमालाई ओए सो बोटबाट निस्किसक्यौँ बाबु यहाँ ऊ त्यो बेगमा छाल भनेको फोटो खिच्दैन एउटा उयो भेट्न सारपछि भेटौँ गाइस बाई बाई सो हामी चाहिँ रूपा टप भ्यू गर्न रूपा त सो आथेले चाहिँ यहाँ आएर खिच्ने भने त्यो ओ माइ गॉड सो हामी अहिले पछि भेटौँ गाइस बाई बाई कहाँ गयो त्यो पुरो त्यो चाहिँ पुरो सो यतापट्टि पनि ताल छ अनि यो फोनमा राम्रोसँग आएन तर देखिँदाखेरि चाहिँ क्लियरै देखेछ त्यो सो यस्तो घाम छ त्यसैले हामी चाहिँ बाहिर धेरै नबस्ने सो हामी चाहिँ अब हाम्रो गाडीमा जान्छौँ
10,000 को ब्याग हो के यो 10,000 को ब्याग रे सुनपानी हाल्नु भन्न पर्दैन तलपट्टि पूजा भएको रहेछ किन्न लाग्यो पानी आएको हो किन आएको र रुखबाट चाहिँ डाइरेक्टली पानी आएको छ अब चाहिँ हामी रुपतालमा आथेर मामा छु तलतिर छैन रे बाटो त छ र हामी चाहिँ तलतिर गएर भेटौँला है गाइस किनकि बाटो लामो हो के बाटो छैन हामी सबैलाई खिच्दैौ न अब छोरा बाटो छैन सो हामी चाहिँ नजाने खिचन बाबु कहिले पो आउँछ र आउन बाबु सो हामी चाहिँ अहिले पछि भेटौँला गाइस बाइ बाइ आउन छोरा छैन तल जानको लागि हामी फेरि माथि आएर रहेछ तलतिर बाटो जान पर्ने ठाउँबाट माथिबाट आएको रहेछ सो अब चाहिँ हामी खाजा खान गइन्छ होला सो अब चाहिँ हामी नजाने भयो रुपताल
सो हामी चाहिँ अहिले पछि भेटौँ गाइस बाई बाई त्यो जापानमा पाइने जस्तै फ्लावर रहेछ so pretty so चाहिँ खै कता हो जाने रे साथी त्यति जानु मै गएर भेटौँ बाबा आफैको मोबाइलमा के I want to pick it up. How can I? कसरी हुन्छ यहाँ? त्यो माछा मरेको छ यत्रो ठुलो यो टोपी चाहियो रे मान्छे दिइहाल मम्मी यो टोपी मान्छे दियो एकैछिन So guys, मैले चाहिँ पछिको भिडियो बनाउन बिर्सेरहेछ so for that sorry हामी सब नेक्स्ट भिडियोमा भेट्न गाइस बाइ बाइ